नमस्कार ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू हामी यस च्यानलमा यहाँहरूको माझमा ज्योतिषीय विविध समसामयिक विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारीका साथ उपस्थित भइसकेका छौँ आदरणीय दर्शकहरू ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ यद्यपि सब्सक्राइब भएको छैन भने सब्सक्राइब होला र बेल बेलगण्टीमा क्लिक होला गर यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईहरु सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ आज हामी यहाँहरुको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ तपाई हामी सबैलाई राशि थाहा छ सबैलाई राशि थाहा भइसकेपछि आफ्नो राशि अनुसार कुन बार शुभ हुन्छ भन्ने कुरा जान्नु जरुरी रहन्छ यद्यपि कुनै पनि काम हामीले शुभ पार बार पारेर गऱ्यौँ भने हाम्रा गरेका कामहरू सफलता प्राप्त गर्न सकिने हुन्छ त्यसकारण कुनै पनि राशिअनुसार आफ्नो आफ्नो शुभ बार रहने हुन्छ यद्यपि आज हामी यहाँहरूको माझमा राशिअनुसार तपाईँको बार कुन रहनेछ त आज यो महत्त्वपूर्ण जानकारी तपाईँको लागि हामी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ ढिला नगरिकन हामी सुरु गर्छौँ मेष राशिबाट मेष राशि हुने व्यक्तिको स्वामी ग्रह मङ्गल ग्रह मानिएको हुन्छ यद्यपि तपाईँ जति पनि मेष राशिको व्यक्तित्व भएको छ मङ्गल ग्रहले प्रतिनिधित्व तपाईँलाई गर्ने भएको हुनाले मेष राशि हुने जति पनि तपाईँ व्यक्तित्व भएको छ मेष राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो शुभबार भनेको मङ्गलबार रहने गर्छ यदि तपाईँको मङ्गल भन्ने ग्रह चिना कुण्डलीमा राम्रो अवस्थामा बसेको छ यदि अष्टमी स्थानमा बसेको छैन भने तपाईँलाई पक्कै पनि मङ्गलबारको दिन शुभ र राम्रो हुने देखिन्छन् वृष राशि वृष राशि जति पनि व्यक्तित्व तपाईँ भएको छ वृष राशि हुने व्यक्तिहरूको लागि प्रतिनिधित्व गर्ने वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छ त्यसकारण वृष राशिका तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ तपाईँहरूको लागि सबैभन्दा राम्रो र शुभबार भनेको शुक्रबार रहेको छ कुनै पनि कामहरू गर्दा वृष राशि हुने व्यक्तिहरूको लागि शुक्रबार अति राम्रो र शुभबारको रूपमा रहने देखिन्छ त्यसै गरी मेथुन राशि मिथुन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ मिथुन राशिको स्वामी ग्रह विशेष गरेर बुध ग्रह मानिन्छ जति पनि तपाईँ मिथुन राशिका व्यक्ति रहनु भएको हुन्छ तपाईँ मिथुन राशि हुने व्यक्तिको स्वामी ग्रह बुध ग्रह हुने भएको हुनाले विशेष गरेर मिथुन राशिका तपाईँ व्यक्तिहरूलाई कुनै पनि नयाँ कामहरू गर्दा तपाईँको राशिअनुसार शुभबार भनेको बुधबार रहेको मानिन्छ त्यसकारण तपाईँले बुधबारको दिनमा मिथुन राशि हुने व्यक्तिहरूले आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ यद्यपि बुध ग्रह तपाईँको कुण्डलीमा नराम्रो भावमा बसेको छ अष्टम स्थानमा बसेको छ र अस्त अवस्थामा छ भने हुनी हुनी यो भनेअनुसार मेल नहान सक्छ यद्यपि अधिकांश व्यक्तिहरूलाई यो चाहिँ म्याच गर्ने बारको रूपमा बुधबार मिथुन राशिलाई शुभ र राम्रो मानिएको हुन्छ त्यसै गरी कर्कट राशि कर्कट राशिको एकमात्र राशिहरूमध्येको एउटा मात्रै स्वामी ग्रह हो कर्कट राशिको स्वामी ग्रह चन्द्रमा भए त्यसकारण कर्कट राशिको व्यक्तित्व रहने व्यक्तिहरूको लागि विशेष गरेर चन्द्रमा भन्ने ग्रहले चाहिँ प्रतिनिधित्व गर्ने भएको हुनाले यसलाई हामी चन्द्रबार पनि भन्छौँ सोमबार कर्कट राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ तपाईँहरूलाई सोमबारको दिन अति राम्रो र शुभ रहनेछ कर्कट राशिको लागि शुभबार भनेको सोमबारको दिन रहने देखिन्छ त्यसै गरी सिंह राशि तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुभएको छ सिंह राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर सबैभन्दा राम्रो बारको रूपमा सिंह राशिको स्वामी विशेष गरेर सूर्य ग्रह मानिन्छ सूर्य सिंह राशिका व्यक्तिहरूको चाहिँ स्वामी ग्रह सूर्य जुन तपाईँको सूर्य भएको हुनाले आइतबारको दिन राम्रो मानिएको हुन्छ त्यसकारण सूर्यले प्रतिनिधित्व गरिरहेको हुन्छ र विशेष गरेर जति पनि सिंह राशिका व्यक्तित्व भएको छ तपाईँहरूको लागि आइतबारको दिन कुनै पनि कामहरू गर्नुभयो भने शुभ र राम्रो रहने मानिन्छ त्यसै गरी विशेष कन्या राशि कन्या राशि हुने व्यक्तित्व तपाईँ रहनुभएको छ कन्या राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो बार भनेको कन्या राशिको कु लागि विशेष गरेर रा बुधबार राम्रो मानिएको हुन्छ आफ्नो कर्म पेसा व्यवसाय अगाडि बढाउनको लागि कुनै पनि नयाँ काम गर्नको लागि राशिअनुसार शुभ बार भनेको कन्या राशिको लागि बुधबार राम्रो र शुभ मानिएको हुन्छ त्यसै तुला राशि तुला राशि हुने तपाईँ जति पनि जातक हुनुहुन्छ तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ तुला राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो बार भनेको तपाईँहरूको लागि के हुन्छ भन्दाखेरि शुक्रबार तुला राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो बार शुक्रबारको रूपमा लिन सकिन्छ त्यसकारण तुला राशिको लागि शुक्रबार अति राम्रो र शुभ शुभबारको रूपमा रहने देखिन्छ त्यसै गरी वृश्चिक राशि वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ वृश्चिक राशि हुने व्यक्तित्वहरूको लागि सबैभन्दा राम्रो बार शुभबार भनेको मङ्गलबार रहन्छ कुनै पनि कामहरू गर्न चाहनुहुन्छ कर्म पेसामा तपाईँ आधारित भएर अगाडि बढ्न चाहनुहुन्छ भने वृश्चिक राशि हुने व्यक्तिहरूले मङ्गलबारको दिन कुनै पनि काम शुभारम्भ गर्न सक्नुहुन्छ राम्रो शुभ मानिन्छ वृश्चिक राशिको लागि त्यसै गरी धनु राशि धनु राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ धनु राशि हुने व्यक्तित्वको लागि सबैभन्दा राम्रो बार भनेको बिहिबार बृहस्पतिबार भन्छ त्यसकारण धनु राशिको व्यक्तित्वहरूको लागि बिहिबारको दिन कुनै पनि काम गर्नु शुभ र राम्रो मानिएको हुन्छ त्यसै गरी रहेको छ मकर राशि तपाईँ मकर राशिको व्यक्ति रहनुभएको छ मकर राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो शुभबार कुनै पनि काम गर्दा सफलता प्राप्त गर्नको लागि शनिबार राम्रो मानिएको हुन्छ त्यसकारण मकर राशिका व्यक्तिहरूको लागि शनिबार शुभबारको रूपमा रहेको मानिन्छ कुम्भ <laughs> राशि तपाईँ कुम्भ राशि हुनुहुन्छ कुम्भ राशिको व्यक्तित्व रहनुभएको छ भने कुम्भ राशि हुने व्यक्तिहरूलाई विशेष गरेर सबैभन्दा राम्रो र शुभबार भनेको शनिबारको दिन रहनेछ त्यसकारण कुम्भ राशि हुने व्यक्तिहरूको लागि शनिबार सुखद र राम्रो बारको रूपमा मानिएको हुन्छ त्यसै गरी सबैभन्दा राम्रो मीन राशिलाई कुन बार हुन्छ त मीन राशि हुने तपाईँ व्यक्तित्व रहनुभएको छ मीन राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर बिहिबारको दिन शुभ र राम्रो मानिएको हुन्छ तपाईँ जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि कुनै पनि कामहरू गर्दा राशिअनुसारको शुभ बार भनेको बिहिबार रहन्छ आदरणीय दर्शकहरू यहाँहरूको माझमा अनुसार यहाँको शुभ बार कुन रहन्छ हामीले आज जानकारी दियौँ यद्यपि तपाईँको चिना कुण्डलीमा तपाईँको चाहिँ विशेष गरेर जुन ग्रह अस्त अवस्थामा रहन सक्ने हुन्छ अष्टम स्थानको ग्रह तपाईँको चाहिँ यदि राशिको स्वामी ग्रह अष्टम स्थानमा गएर बसेको छ अस्त अवस्थामा छ चा भने चाहिँ विशेष गरेर तपाईँलाई शुभ भनेका बारहरूमा पनि अशुभ हुनसक्छ तर यो केही केही व्यक्तिहरूमा हो यद्यपि यो चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ राशिअनुसारको बार शुभ नै यही नै मानिएको हुन्छ यो ज्योतिषी एउटा अध्ययनबाट हामीले जानकारी दिएका छौँ र विशेष गरेर कतिपय अवस्थामा बारको आधारमा पनि मान्छेको भविष्यफल बताउने ज्योतिष प्रचलन पनि रहेको छ बार अनुसार पनि मान्छेको भविष्य मिल्ने त्यस्तो खालको चाहिँ अनुसन्धान ज्योतिषमा रहेको पाइन्छ यहाँको लागि हामी यति कुराहरू जानकारी दिन्छौँ यस्तै यस्तै जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने चा हाम्रो यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टेमा क्लिक गरिदिनुहोस् आजलाई भने म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु यहाँहरूको दिन सुखमय बितोस् नमस्ते जय हास